जेमेसी आज हामी उत्पत्तिको पुस्तक 2 लाई फोकस गर्नेछौँ। परमेश्वरले आवाज दिन्छ एडमलाई, छोरा तिमी यहाँ कहाँ आऊ, जति पनि यो एनिमल्सहरूलाई देखिरहेको छौ उनीहरूलाई आइडेन्टिफाई गरेर नाम दिनु भनेको छ। एडम वाज द फर्स्ट पर्सन टु नेम देम हुन्छ नि स्पेसिफिकली, एन्ड एक्ज्याक्टली त्यो नामहरू म्याच गरेको कुरा छ। गडको राज्यमा नथिङ ह्यापन्स हुन्छ नि कोइन्सिडेन्टली हुन्छ नि, एभ्रिथिङ ह्यापन्स अकर्डिङ टु हिज विल। आजको दिनमा स्पेसल बन्ड बिट्विन ह्युमन बिङ र एज अ एनिमल्समा चाहिँ इट्स अ सिम्बल, इट्स अ कभनेन्ट। गडले आज हामीलाई संसारमा किन राख्नु भएको छ भन्दा चाहिँ इन अर्डर टु फिड एनिमल्स, इन अर्डर टु टेक केयर अफ देम, बिकज गड प्रोभाइड्स फर देम। अनि मत्तीको पुस्तकमा पनि चराचुरुङ्गीले त परमेश्वरले फिड गर्नुहुन्छ भन्ने कुरा लेखिदिएको छ है। सानो चराचुरुङ्गीलाई ही केयर्स अ लट। अनि परमेश्वरले हामीलाई आज उनीहरूलाई हेरचाहको निम्ति राख्नु भएको यो कुरा हामीले बिर्सनु हुँदैन। अनि जुन चाहिँ मान्छेले एनिमल्सहरूलाई माया गर्छ, केयर गर्छ नि, उसको त्यो कुरोले चाहिँ परमेश्वरप्रतिको आज्ञाकारितालाई झल्काउँदछ। परमेश्वरको प्रेमलाई उसले मानिसले आफ्नो एनिमल्सहरूलाई देखाउँदछ। अनि जुन चाहिँ मानिसले एनिमल्सलाई हेप्छ, हिर्काउँछ, गाली गर्छ, खेद्छ भने it shows his character, wickedness लाई देखाउँदछ। So what I'm trying to say भन्दाखेरि चाहिँ caring of animals is not an optional. It reflects our obedience to God. आजको दिनमा मैले सानो इक्जाम्पल राख्दै तपाईँले यो कुरा धर्मशास्त्रबाट नै भनेको, यो मेरो आफ्नै कुनै कथा होइन है, बिकज God speaks and cares about the minor things हुन्छ नि। उहाँको राज्यमा चाहिँ सानो सानो डिटेल्सका कुराहरू पनि एकदमै बहुमूल्य कुरा म्याटर्स गर्दछ। सो गड ब्लेस यु अल एन्ड डु नट फेल टु टेक गुड केयर अफ युर एनिमल्स। थ्याङ्क यू।